क्रांति आयो, क्रांति ले के ल्यायो, परिवर्तन ले के ल्यायो, गठबंधन ले भ्रष्टाचार बढ़ायो, छोड़ियो इमरान खान ले सरकार, जेल में गयो इमरान खान, तर जनता त इमरान खान को पक्ष में आयो नि, एउटा नेताले काम गर्न खोज्छ अर्को नेताले खुट्टा तान्छ, त्यसकारणले कार्यकारी प्रत्यक्ष निर्वाचन गर्ने गरी संविधानमा संशोधन गर्ने हो कि, एउटा नेताले काम गर्न खोज्छ अर्को नेताले खुट्टा तान्छ, भ्रष्टाचारका फाइलहरू खोल्दा अनुहार नहेरियोस्, प्रभाव र दबाबमा नपरोस्, यति सजिलै हामीले यो व्यवस्था पाएका होइनौ। देशका प्रतिगमनकारी शक्तिहरू जो संहिता विरोधी छन्, गणतन्त्र विरोधी छन्, समावेशिता विरोधी छन्, परिवर्तन विरोधी छन्, यो देशमा प्रतिगमन हुन्छ भने त्यो भ्रष्टाचारको एजेन्डामा टेकेर प्रतिगमन हुन्छ। त्योभन्दा अगाडिको कहानी लाग्दो सम्झना गर्यो भने अहिले पनि हाम्रा शरीरहरूमा काँडा उम्रिन्छ। भ्रष्टाचार अन्त गर्ने भने पोलिटिकल विल पावर, व्यवस्था विरोधीहरूलाई कमजोर किन गर्न सकेन, उनको मुखमा बुझो किन लगाउन सकेन, न्याय हरायो, न्यायको अनुभूति भएन मान्छे भनेर मान्छेहरूले आवाज उठाइरहेका छन्। नेताहरूले भ्रष्ट पार्टीका कार्यकर्ताहरूलाई सांसदको टिकट दिनु भएन, त्यसमा बदमासी गर्ने कोही छ भने तिनलाई ठाडो किसिमले कारवाही गर्ने, भ्रष्टाचारको निमित्त राजनीतिक व्यक्तिहरू जति जिम्मेवार छन्, केही म सबै भन्दिनँ, जति जिम्मेवार छन् कर्मचारीहरूको पनि ठुलो हिस्सा यो देशको भ्रष्टाचारको लागि जिम्मेवार छ। आज त्यो कुरा ठाडो रूपमा आज म फेरि भन्न चाहन्छु कि राजनीतिक फैसला होस्, एउटा यो देशमा एउटा कानुन बनोस्, अख्तियारमा राजनीतिक भागभण्डा भइराखेको छ, राजनीतिक भागभण्डाको आधारमा अख्तियारको संरचना बनिराखेको छ, छोड्यो इमरान खानले सरकार, जेलमा गयो इमरान खान, सरकारी कार्यालय संस्थान र अन्य निकायहरू जहाँ पनि बिना घुस र बिना भन्सुन काम हुँदैन जनताको। अस्ति 22 गते यो 15 अधिवेशनको सुरुवात भयो र आजसम्म विभिन्न दलका नेताजीहरू, मान्य सदस्यजीहरू आफ्नो विचार राखिराख्नु भएको छ र सुरुको दिनमा मेरै संसदीय दल नेपाली काङ्ग्रेसका दलका नेता मान्य रमेश जंगराईमाझी लगायत विभिन्न दलका नेताजीहरू र आज माननीय नरबहादुर बिष्ट समेतको कुराहरूलाई मेमोरीमा ल्याउँदा उहाँहरूको कुरालाई एक ठाउँमा लिएर राष्ट्रिय परिस्थितिको बारेमा चर्चा गर्दा आजको राष्ट्रिय परिस्थिति अत्यन्त चुनौतीपूर्ण छ, अत्यन्त गम्भीर छ, सङ्कटपूर्ण छ र हामी जसले जुन जुन राजनीतिक शक्तिहरू मिलेर आजको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको राजनीतिक ढाँचा हामीले खडा गरेका छौँ र समाजवादतिर उन्मुख हुने प्रतिबद्धता जाहेर गरेका छौँ, ती सम्पूर्ण राजनीतिक शक्तिहरूको लागि एउटा ठुलो चुनौती को पहाड अगाडि खडा छ, व्यवस्थामाथि नै प्रश्न खराब भइराखेको छ र अस्ति 22 गतेको बैठकमा दलका नेताजीहरूले जुन ढङ्गले विदेश पलायनको परिस्थिति राख्नुभयो र व्यवस्थामाथि नै प्रश्न खडा भइराखेको छ भन्ने जुन गम्भीरता, जुन उचाइमा कुराहरू राख्नुभयो, आज देशका राजनीतिक नेतृत्वले यो अथवा त्यो खाली गठबन्धन या प्रतिपक्ष भन्ने होइन, जो हामी आजको नयाँ परिवर्तन ल्याएका छौँ त्यो परिवर्तन ल्याउने राजनीतिक नेतृत्वले आज त्यो हाइटबाट सोच्ने कि नसोच्ने, व्यवस्थालाई बचाउने कि नबचाउने, देशको विकास गर्ने कि नगर्ने, र जुन सामाजिक न्याय समृद्धि र समाजवादको कुरा हामीले गरिरहेका छौँ साँच्चीकै त्यतातिर देशलाई अगाडि बढाउने कि नबढाउने भन्ने प्रश्न हाम्रो अगाडि खडा छ। त्यसकारण आज यो अथवा त्यो पार्टी राम्रो हामीले गरेको मात्रै ठिक भन्ने भाष्यमा जानुभन्दा पनि राष्ट्रको लागि, देशको लागि के गर्दा राम्रो, कसरी अब देश अगाडि जानुपर्छ भन्ने केही सजेस्टिभ कुराहरू, केही रिकमेन्डेसन्सहरू अहिलेको वर्तमान नेतृत्वलाई, गठबन्धनको नेतृत्व पनि, प्रतिपक्षको नेतृत्व पनि, र समग्रमा यो परिवर्तन ल्याउने नेतृत्वको लागि केही सजेस्टिभ कुराहरू म अगाडि राख्न चाहन्छु सम्माननीय अध्यक्ष महोदय मार्फत। त्यो के भन्दाखेरि अहिले व्यवस्थामाथि जुन प्रश्न उठिराखेको छ र यो व्यवस्थाले, सङ्घीय लोकतान्त्रिक गणतन्त्रीय व्यवस्थाले केही पनि दिएन भन्ने कोणबाट जुन कुरा आइराखेको छ, यसको लागि मेरो विश्लेषणमा दुईवटा शक्तिहरू जिम्मेवार छ।
एउटा त देशका प्रतिगमनकारी शक्तिहरू जो संहिता विरोधी छन्, गणतन्त्र विरोधी छन्, समावेशिता विरोधी छन्, परिवर्तन विरोधी छन्, तिनीहरू नियतवश यो कुरा उठाइराखेको छ। निरन्तर रूपमा प्रतिगमनको पक्षमा उनीहरूले आफ्ना वकालत गरिराखेका छन्, निरन्तर रूपमा आइराखेको छ। एउटा यो फ्याक्टर छ भने अर्को फ्याक्टर के हो भन्दाखेरि हामीले काम गर्न नसकेको, हामीले जनताको चित्त बुझाउन नसकेको। आज पाकिस्तानमा जेलमा बन्द हुन्छ इमरान खान, तर इमरान खानको पक्षमा आम जनता उत्रिन्छ सडकमा। किन? के गरेका थिए इमरान खानले? इमरान खान पाकिस्तानबाट पनि हामीले हाम्रो नेताहरूले सिक्ने कि नसिक्ने? हामीले किन गर्न सकेनौँ? भ्रष्टाचार निर्मूलन न्यूनीकरण किन गर्न सकेनौँ? सेवा प्रवाहको कुराले किन अगाडि सार्न सकेनौँ? सृजना रोजगारीको सृजना किन गर्न सकेनौँ? हामीले व्यवस्था विरोधीहरूलाई कमजोर किन गर्न सकेनौँ? उनको मुखमा बुझो किन लगाउन सकेनौँ? जनताको काम गरेर यो प्रश्नमा माथि हामी भोट लिने कि नभोट लिने? त्यसकारण मैले आज पुँजीवाद समाजवाद यो के अरे सामाजिक न्याय समृद्धिको सैद्धान्तिक कुराहरू गर्नुभन्दा पनि ठोस रूपमा तिनवटा कुरा म अगाडि सार्न चाहन्छु। आजको नेतृत्वले, आजको राष्ट्र नेतृत्वले ध्यान दिनुपर्ने तिनवटा कुरा म देखिराखेको छु। एउटा सुशासन, दोस्रो जनतालाई सरल र सहज ढङ्गले सेवा प्रवाह, नम्बर दुई, र नम्बर तिन भनेको देशमा व्यापकतम रूपमा रोजगारीको सृजना, इम्प्लोइमेन्टको जेनेरेसन, रोजगारीको सृजना। यो तिनवटा कुरा गर्नुपर्छ। यो तिनवटा विषयमा मुख्य रूपमा नीति र कार्यक्रम आउन गइराखेको छ, बजेट आउन गइराखेको छ, सिद्धान्त र प्राथमिकता कुराहरू आउँछन्। भोलि ती दस्तावेजहरूमा यो तिनवटा विषयमा मुख्य रूपमा फोकस गर्ने गरी काम होस् भन्ने म आग्रह गर्न चाहन्छु। त्यो भनेको जब सुशासनको कुरा आउँछ, आज जनता, म बारम्बार यो पार्लियामेन्टमा सामान्य अध्यक्ष महोदय यो कुरा भनिराखेको छु कि यो देशमा प्रतिगमन हुन्छ भने त्यो भ्रष्टाचारको एजेन्डामा टेकेर प्रतिगमन हुन्छ। यो देशमा राजनीतिक दुर्घटना भयो भने नेतृत्व भ्रष्ट भयो, भ्रष्टाचार निर्मूलन हुन सकेन। नेतृत्व, राजनीतिक नेतृत्व, कर्मचारी नेतृत्व भ्रष्ट भयो भनेर त्यो नारामाथि टेकेर आउँछ भोलि प्रतिगमन आउँछ। त्यसकारण मुख्य रूपमा फोकस गर्नुपर्ने कुरा के हो भन्दाखेरि भ्रष्टाचारको निर्मूलन, भ्रष्टाचारको न्यूनीकरण। सुशासनको पहिलो सवाल भनेको अहिले सरकारले हान्ने भनेको भ्रष्टाचारमाथि। यो मुद्दालाई म अत्यन्त जोड दिएर म उठाउन चाहन्छु, र त्यो गर्ने हो भने मेरा रिकमेन्डेसन्सहरू, मेरा सिफारिसहरू म तीन चारवटा फेरि पनि दोहोऱ्याएर, पहिला पनि मैले भनेको थिएँ तर म यो तीन चारवटा मैले आफ्ना सिफारिसहरू अगाडि सार्न चाहन्छु। नोट होस् यो कुरा भनेर, राष्ट्र नेतृत्वले नोट गरोस्, राज्य सञ्चालन गर्नेले यो कुरा नोट गरोस्, र जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई मन पराएको छ त्यो नेतृत्वले यो कुरालाई नोट गरोस्। त्यो पहिलो कुरा के हो भन्दाखेरि भ्रष्टाचार अन्त गर्ने भने पोलिटिकल विल पावर, राजनीतिक इच्छा शक्ति जुन अहिले प्रधानमन्त्रीले देखाइराख्नु भएको छ, प्रधानमन्त्रीले जुन पोलिटिकल विल पावर देखाइराख्नु भएको छ, त्यो दिशामा यो देश जाने कि नजाने अगाडि? प्रधानमन्त्रीको हात बलियो गर्ने कि नगर्ने? त्यसकारण पोलिटिकल विल पावर आउनु पर्यो राजनीतिक नेतृत्वबाट, सबै नेताहरूबाट पोलिटिकल विल पावर आउनु पर्यो कि हो निर्मूलन गर्ने, न्यूनीकरण गर्ने, भ्रष्टाचार अन्त्य गर्ने, नम्बर वान। नम्बर टू, त्यसको लागि के गर्नु पर्यो? मेरो सिफारिस के छ भन्दाखेरि नेताहरूले भ्रष्ट पार्टीका कार्यकर्ताहरूलाई सांसदको टिकट दिनु भएन, मन्त्री बनाउनु भएन, त्यो शपथ लिने कि नलिने? पार्टीभित्र लागेका जो भ्रष्ट प्रवृत्तिका, भ्रष्ट स्वभावका व्यक्तिहरू छन् तिनीहरूलाई राजनीतिक नेतृत्वमा पनि नल्याउने, सांसदको पनि टिकट नदिने, र कसै गरी छिरेछ भने मन्त्री नबनाउने, आफू पनि नखाने, र कमाउने मान्छेहरूको झुन्ड तयार नगर्ने, यो इच्छा शक्ति देखाउने कि नदेखाउने, नम्बर दुई। नम्बर तिन, म फेरि पनि भन्छु, यो कुनै कर्मचारी साथीहरूलाई, जितेन्द्रजीले कर्मचारीहरूलाई आक्रमण गरिराख्नु भएको छ भने नहोस्, यो देशमा भ्रष्टाचारको निमित्त राजनीतिक व्यक्तिहरू जति जिम्मेवार छन्, केही म सबै भन्दिनँ, जति जिम्मेवार छन्, कर्मचारीहरूको पनि ठुलो हिस्सा यो देशको भ्रष्टाचारको लागि जिम्मेवार छ, कर्मचारी तन्त्र पनि जिम्मेवार छ। यो कुरा कर्मचारी साथीहरूले सेल्फ क्रिटिकली, आत्मआलोचित भएर आफ्नो ठाउँबाट सोच्नको लागि म आग्रह गर्न चाहन्छु।
त्यसकारण राजनीतिक नेतृत्वले एउटा फैसला गर्नुपऱ्यो। यो 51 सालदेखि नेकपा एमालेमा जब मनमोहन अधिकारी नेकपा एमालेको अध्यक्ष हुनुहुन्थ्यो त्यो सेन्ट्रल कमिटीको डिस्कसन मलाई आज याद आइराखेको छ। र त्यो डिस्कसन के थियो भन्दाखेरि कर्मचारीहरूलाई दलीय राजनीतिबाट अलग राख्ने, त्यो कुरा पास हुन सकेन। मनमोहन अधिकारी र म मात्रै दुईजना त्यति बेला त्यो पक्षमा गयौँ, कोही पनि अरू आएनन्। आज त्यो कुरा ठाडो रूपमा आज म फेरि भन्न चाहन्छु कि राजनीतिक फैसला होस्, एउटा यो देशमा एउटा कानुन बनोस् कि दलीय राजनीतिमा कर्मचारीहरूलाई पस्न नदिने, कुनै पनि पोलिटिकल पार्टीले कर्मचारीलाई राजनीतिक दलीय रूपमा कर्मचारीलाई सङ्गठन गर्न दिने, यो किसिमको अवस्था रहन नदिने। यसको लागि हामी तयार छौँ कि छैनौँ? नम्बर 3, नम्बर 4, अहिले अनुसन्धान गर्ने, भ्रष्टाचारको अनुसन्धान गर्ने एउटा प्रमुख संस्था भनेको अख्तियार हो। अख्तियारमा राजनीतिक भागभण्डा भइराखेको छ, राजनीतिक भागभण्डाको आधारमा अख्तियारको संरचना बनिराखेको छ। छनौट विधि गलत छ। यदि भ्रष्टाचार निर्मूल गर्ने हो भने, न्यूनीकरण गर्ने हो भने अख्तियारको संगठनात्मक संरचनामा पुनर्विचार गर्नु पर्यो र त्यो संरचनाको छनौट विधिमा पनि पुनर्विचार गर्नु पर्यो। राजनीतिक भागभण्डाबाट अख्तियारलाई अलग राख्नु पर्यो। यसको लागि हामी तयार छौँ कि छैनौँ? तयार हुनुहोस् भने म आग्रह गर्न चाहन्छु राजनीतिक नेतृत्वलाई। 4, नम्बर 5, अहिले नेपाल प्रहरीभित्र सिआइबी र अपराध अनुसन्धान महाशाखा दुईटा संस्थाले यस्ता यो भ्रष्टाचार लगायत आपराधिक कामहरूको इन्भेस्टिगेसन गर्ने गर्दछ। पुलिस प्रशासनलाई, नेपाल प्रहरीलाई राजनीतिक हस्तक्षेपबाट सम्पूर्ण रूपमा अलग राख्नुपर्छ, मुक्त राख्नुपर्छ, राजनीतिक हस्तक्षेप गर्नु हुँदैन। यो पोलिटिकल विल पावर छ कि छैन नेपालको राजनीतिक नेताहरूमा, राजनीतिक नेतृत्वमा? जोसुकै पार्टीको नेता होस् यति गर्न म आग्रह गर्न चाहन्छु। यति हुन सक्यो भने जोसुकै सरकारमा आउनुहोस्, भोलि यदि विल पावर छ भने यो देश सुध्रिन्छ, भ्रष्टाचार निर्मूलन हुन्छ, सुशासन कायम हुन्छ। तर यति कुरा नगरिकन म मात्रै राम्रो, मेरो पार्टी मात्रै राम्रो, मेरो अध्यक्ष मात्रै राम्रो, मेरो महामन्त्री मात्रै राम्रो भन्ने हामी गयौँ भने त्यो भावनात्मक कुरा हुन्छ। यो 4-5 कुरा गर्न हामी तयार छौँ कि छैनौँ? यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि लड्ने हाम्रा नेताहरू, हाम्रा आदरणीय नेताहरू, तपाईँहरू सोच्नुहोस्, रिथिङ गर्नुहोस्। एकछिनको लागि सरकार छोड्नु पऱ्यो भने छोड्नुहोस्। छोड्यो इमरान खानले सरकार, जेलमा गयो इमरान खान, तर जनता त इमरान खानको पक्षमा आयो नि। 2-3 महिना त सरकारमा नरहनु होला, तर जनता तपाईँको पक्षमा आउँछ, जनताले तपाईँलाई माया गर्छ। अन्तिम भनेको, अन्तिम सत्य भनेको जनता हो। जनतालाई विश्वास गरेर पिपुल्स डेमोक्रेसीको कुरा गर्ने हो भने, जनताको जनतालाई हातमा लिएर सरकार बनाउने कुरो, के अरे देश बनाउने भन्ने कुरा गर्नुहुन्छ भने जनतामाथि विश्वास गर्नु पर्यो। यो सुशासन कायम गर्नको लागि 3-4 मेरो क्याटेगोरिकल मेरो रिकमेन्डेसन्सहरू, मेरा सिफारिसहरू म अहिलेको देशको राजनीतिक नेतृत्वलाई, राज्य सञ्चालन गर्ने हाम्रो आदरणीय नेताहरूलाई म दिन चाहन्छु। त्यस कारण पहिलो सवाल भनेको भ्रष्टाचार निर्मूलन गर्ने सवाल। यो भयो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा कुनै खतरा हुँदैन, व्यवस्थाको विरुद्धमा कुनै पनि आवाजहरू उठ्दैन भन्ने मेरो बुझाइ हो। नम्बर 2, सर्भिस डेलिभरीको कुरा, सेवा प्रवाहको कुरा। अहिले जनसाधारणलाई सेवा दिने सरकारी कार्यालय, संस्थान र अन्य निकायहरू जहाँ पनि बिना घुस र बिना भन्सुन काम हुँदैन जनताको। जनता कसरी, जनताले के देख्दैछ? अरे हिजो पञ्चायत कालमा पनि त्यही थियो, त्यो खानेपानीमा जाँदा, त्यो मालपोतमा जाँदा, त्यो भूमि सुधार कार्यमा जाँदा, हिजो पञ्चायत कालमा त्यही थियो, बहुदल कालमा त्यही थियो, आज पनि त्यही छ। के चेन्ज आयो? फर्स्ट त चेन्ज, के क्रान्ति आयो? क्रान्तिले के ल्यायो? परिवर्तनले के ल्यायो? जनताले तुलना गरिरहेछ, जनताको जनजीवनमा चेन्ज आउनु पर्यो नि। ऊ त्यहाँ गएर मालपोत कार्यालयमा गयो भने बिना भन्सुन र बिना घुस उसको काम भइरहेछ भने यस क्रान्ति त आएको छ भन्ने महसुस गर्छ नि, त्यो भइराखेको छैन। त्यस कारणले जनताले आज चाहेको यो भ्रष्टाचार निर्मूलन पछि चाहेको यो सेवा प्रवाह, उनलाई सरल र सहज ढङ्गले ऊ लाइनमा बस्छ, क्यूमा लाग्छ, उनको काम बिना भन्सुन र बिना घुस उसको काम होस्, गर्न सकिन्छ नि। अहिलेको परराष्ट्र मन्त्रालयले गर्यो नि, अहिलेको सरकारले के अरे यो राजधानी वितरण गर्ने काममा त्यो गरेर देखायो नि, हुँदो रहेछ नि त। बिना भन्सुन र बिना के अरे घुस पासपोर्ट त राम्रै गरी, कत्रो लाइन थियो त्यहाँ त्रिपुरेश्वरमा, सबै लाइन त समाप्त भयो नि, काम समस्याको समाधान त भयो नि, गर्दाखेरि हुने रहेछ।
त्यस कारणले यदि त्यसमा बदमासी गर्ने कोही छ भने तिनलाई ठाडो किसिमले कारवाही गर्ने कानुन बनाउनु पर्यो। त्यो किसिमको क्याबिनेटको चाहिँ फैसलाहरू हुनु पर्यो, निर्णयहरू हुनु पर्यो, इन्भेस्टिगेटिङ एजेन्सीहरूले त्यो ढङ्गले काम गर्नु पर्यो भन्ने मेरो भनाइ हो। त्यस कारणले जनतालाई अहिले दोस्रो सरकारले आफ्नो प्राथमिकतामा राख्ने भनेको यो सेवा प्रवाह कुरा, र तेस्रो भनेको के हो भन्दाखेरि आम रूपमा प्राइभेट सेक्टर, स्टेट सेक्टर र एफडिआईलाई के समस्या छ त्यो समस्यालाई लिगल, एडमिनिस्ट्रेटिभ, पोलिटिकल जे समस्या छ त्यसलाई समाधान गरेर देशभित्र एउटा लगानीको वातावरण बनाउनु पर्यो, इम्प्लोइमेन्ट जेनेरेसन गर्न सक्नु पर्यो, रोजगारी सिर्जना गर्न सक्नु पर्यो, अनि मात्रै त्यो एयरपोर्टमा युवाहरूको लाम लाग्दैन। क्वालिटी एजुकेसन, गुणात्मक शिक्षा देशमा हुनु पर्यो, त्यसपछि मात्रै विद्यार्थीहरू अस्ट्रेलिया या अमेरिका या युरोपतिर लम्किँदैन देशभित्रै बस। त्यसमा क्वालिटी एजुकेसन, सस्तो र गुणस्तरीय शिक्षा र आम रूपमा व्यापक रूपमा आर्थिक गतिविधिहरू सिर्जना गरेर रोजगारीको सिर्जना गर्ने गरी अगाडि जानुपर्छ। र अन्तमा बत्ती बलिसकेको छ, अन्तमा म के भन्न चाहन्छु भने एउटा सोचौँ, हामी एउटा कुरा के सोचौँ भने सामान्य अध्यक्ष महोदय मार्फत म यो आग्रह गर्न चाहन्छु कि गठबन्धनको राजनीति, अहिलेको गठबन्धनलाई म अब मात्रै भन्दिनँ, गठबन्धनले भ्रष्टाचार बढायो। एउटा नेताले काम गर्न खोज्छ, अर्को नेताले खुट्टा तान्छ। त्यस कारणले कार्यकारी प्रत्यक्ष निर्वाचन गर्ने गरी संविधानमा संशोधन गर्ने हो कि त्यतातिर जाने हो भने रिथिङ गरौँ। जो आउँछ पाँच वर्ष काम गर्छ, काम गर्यो भने जनताले वाहवाही गर्छ, काम गरेन भने जनताले पाँच वर्षपछि उसलाई दण्ड दिन्छ। त्यस कारण डाइरेक्ट इलेक्सन कार्यकारीको हामी कति गम्भीर छौँ, हाम्रो जिम्मेवारी प्रति भन्ने पनि सोच्नुपर्ने हुन्छ होला भन्ने मलाई लाग्छ। यसै सन्दर्भमा म विशेष गरी के कुरा उठान गर्न चाहन्छु भने अहिले पहिले हाम्रो 63-64 कुरा जति बेला सात राजनीति दलहरूले 12 बुँदे सहमति गरेर शान्ति प्रक्रियालाई टुङ्ग्याउने काम गर्नुभयो, हाम्रो बिचमा गिरिजा प्रसाद कोइराला बाहेक त्यति बेलाका सबै नेताहरू अहिले पनि हुनुहुन्छ, उहाँहरूले त्यो 12 बुँदे सहमति गर्दाखेरिमा यति सजिलै हामीले यो व्यवस्था पाएका होइनौँ, त्योभन्दा अगाडिको कहाली लाग्दो सम्झना गऱ्यो भने अहिले पनि हाम्रा शरीरहरूमा काँड उम्रिन्छ। हामी सेना र विद्रोही पक्षको बिचमा पहाडी क्षेत्रमा रहिरहने जनता, एक दिन सेना आउने, अर्को दिन माओवादी आउने, के भनेर गयो भने दुवै पक्षले सोध्ने, त्यति मात्र होइन हाम्रा घरहरूमा घाँस राख्ने गोठहरूमा माओवादीहरूले बन्दुकहरू राखेर जाने, सेनाले भेटाउने, हाम्रा मान्छे समाएर लैजाने, त्यति बेला हामीले हाम्रा मान्छे नमारिदिनुहोस्, हाम्रा यी मान्छे सामाजिक मान्छे हुन् भनेर कयौँचोटि वार्ता गरेर ठाउँ ठाउँमा गएर हामीले वार्ता गरेर हाम्रा मान्छेहरूलाई बचाएका पनि थियौँ। त्यस्तो खालको अवस्थाबाट 12 बुँदे सहमति गरेर आज हामी यहाँ आउँदा धेरै कुराहरू अगाडि बढेका छन्, टुङ्गिएका छन्, र त्यति बेला माओवादी सेना समायोजन भएको थियो र हतियारहरूलाई व्यवस्थापन गरिएको थियो, केही रहेका केही राहतहरू जो मान्छेहरू सेनामा भर्ती भए उनीहरूले अहिले जागिर खाइरहेका छन्, जो भर्ती भएनन् उनीहरू घर गइरहेका छन्, केही नपाउनेहरूलाई अझै छुटेकाहरूलाई सत्य निरूपण आयोग, मेलमिलाप आयोगले टुङ्ग्याउने भनिएको थियो, त्यो काम हामीले अहिलेसम्म गर्न सकेनौँ, जसले गर्दा न्याय हरायो, न्यायको अनुभूति भएन मान्छे भनेर मान्छेहरूले आवाज उठाइरहेका छन्। यो काम हामीले छिटोभन्दा छिटो गर्नुपर्छ र गर्छु भने काम हामीले टुङ्ग्याउनु पर्दछ, हामी इमान्दार हुनुपर्छ र टुङ्ग्याउनु पर्दछ। हामीले यो काम ढिलाइ भएको छ, यो शान्ति प्रक्रियाको बाँकी काम छिटोभन्दा छिटो सरकारले ल्याउनु पर्छ, टुङ्ग्याउनु पर्छ र यो समाजमा न्यायको स्थापना गर्नुपर्छ भन्ने मेरो जोरदार माग नै रहेको छ। अर्को कुरा, म अहिले हामीले यो हाम्रो नियमावलीहरू संशोधनको कुराहरू भइरहेका छन्, कानुन निर्माणका कुराहरू भइरहेका छन्, 15 महाधिवेशनमा हामी रहिरहँदाखेरि नेपाल सरकारले पहिलोचोटि लक्षित बजेट भनेर 64-65 नेपालमा पहिलोपटक ल्यायो। सरकार जनताको अभिभावक हो, उसको भूमिका कार्यकारी हो, सरकारलाई जनताका सवाल, राष्ट्र र राष्ट्रियताका सवाल, जनजीविकाका सवालमा संसदप्रति जवाबदेही र उत्तरदायी बनाउने
कर्तव्य संसद र सांसदहरूको हो भन्ने मलाई लाग्छ। सरकार जवाबदेही बनोस्, सरकारले अगाडि बढाएका भ्रष्टाचारका फाइलहरू खोल्दा अनुहार नहेरियोस्, प्रभाव र दबाबमा नपरोस् भन्ने नै प्रतिपक्षी दलको मान्यता हो भन्ने कुरा म सुरुमा राख्न चाहन्छु। सम्मान्य अध्यक्ष महोदय, आज संसार मानव जातिको खोज अनुसन्धानबाट अभूतपूर्व सफलता प्राप्तसँगै सूचना संचारको प्रविधिमा आएको विकास र परिवर्तनले संसार एक कुनाबाट अर्को कुना जोडिन पुगेको छ। सिङ्गो विश्व समुदाय एउटा प्रविधिभित्र कैद हुन पुगेको छ। यो महत्त्वपूर्ण उपलब्धि हो जसका कारण विश्व समुदाय एउटा परिवार जस्तो बन्न पुगेको छ र मानव जीवनलाई सहज पनि बनाएको छ। प्रविधि र विकासले आज विश्वलाई सुखद मात्र होइन, संसारका शक्तिशाली राष्ट्रहरूले शक्ति मोह, युद्ध मोह र हतियार त्यसका लागि शक्तिशाली आणविक हतियार उत्पादन गर्ने, बिक्री गर्ने लहर चलेको छ। यो मानव जातिको लागि ज्यादै दुःखद विषय हो भन्ने कुरा म राख्न चाहन्छु। हाल रसिया युक्रेन युद्ध, इजरायल हमास युद्ध मा ठुलो मात्रामा भएको जनधनको क्षतिले सिङ्गो मानव समुदायमाथि प्रश्न उठेको छ। मानवता विरुद्धको यस्तो अपराधपूर्ण कार्यका विरुद्धमा अन्तर्राष्ट्रिय जगतले सशक्त ढङ्गले विरोध र प्रतिकार गर्न सकिरहेको छैन र देखिँदैन। के यो समस्या यस्ता समस्या समाधान मान्छे मारेर मात्रै हुन्छ? यसका विरुद्ध संयुक्त राष्ट्रसँग यसका सदस्य राष्ट्रहरूले अन्तर्राष्ट्रिय समुदायले बोल्नु पर्छ कि पर्दैन? ठुला र आणविक हतियार सम्पन्न देशले जे गरे पनि छुटो, समस्याको समाधान वार्ता र छलफलबाट गर्न सकिँदैन। निहत्या नागरिकको नरसंहार हुने गरी भइरहेका यस्ता युद्धहरू तत्काल रोकिनुपर्छ। वार्तामा बसेर यथा शीघ्र समाधान खोज्नमा सम्बन्ध युद्धरत पक्ष समन्वयका निम्ति संयुक्त राष्ट्रसङ्घ को गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। शान्तिको प्रवर्धक असमलता नीति लिएको संयुक्त राष्ट्रसङ्घले सदस्य राष्ट्रको हैसियतले नेपालले युद्ध अन्त्य गर्न, शान्तिपूर्ण वार्ता मार्फत समाधान खोज्न युद्धरत पक्ष र संयुक्त राष्ट्रसङ्घका समक्ष पहल पैरवी कूटनीतिक पहल गर्न सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। आज एउटा मिडियामा सुनिँदैछ 15,000 को संख्यामा नेपाली नागरिक रुसी सेनामा भर्ना भएको तथ्य छ। यो के हो? युद्धग्रस्त क्षेत्रमा फँसेका आफ्ना नागरिकलाई देश फिर्ता ल्याउन सम्बन्धित राष्ट्रसँग प्रभावकारी कूटनीतिक पहल गर्न सरकार समक्ष जोरदार माग गर्दछु। अर्को विषय म यहाँ राख्न चाहन्छु। केही दशकदेखि नेपाली डाक्टरहरूले मेहनत गरेर अमेरिकामा हुने युनाइटेड स्टेट्स मेडिकल लाइसेन्स इक्जामिनेसन उत्तीर्ण गरी उच्च मेडिकल शिक्षा हासिल गर्न अमेरिका जाने गरेका थिए। अत्यन्तै मेहनत गर्नुपर्ने, धेरै आर्थिक खर्च बेहोरी परीक्षा तयारी गर्नुपर्ने स्थितिमा कैयौँ नेपाली डाक्टरहरू म्याचिङको रिजल्ट कुरिरहेको अवस्थामा कैयौँ डाक्टरहरूलाई सम्पूर्ण डाक्टर परीक्षाको प्रक्रिया पुरा गरिसकेपछि अयोग्यता घोषणा गरिएको कुरा सुन्नमा आएको छ। नेपाल सरकार, शिक्षा, स्वास्थ्य तथा परराष्ट्र मन्त्रालय यस विषयमा धारणा के छ? नेपाली डाक्टरहरूको सवाल नेपाली सरकारलाई जानकार छ कि छैन? यसको अमेरिकी सरकारको भनाइ के छ? नेपाल स्थित दूतावास मार्फत यो विषय स्पष्ट पारियोस्, नेपाली डाक्टरहरूको भविष्यमाथि खेलवाड नहोस् भनी म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। अर्को विषय म जनस्वास्थ्यसँग जोड्न चाहन्छु। आज विभिन्न प्रकारका नसा रोगको अवस्था भयावह छ, बन्दैछ। हाम्रो जस्तो गरिब र कम विकसित देशमा नसारी रोगले 77% मृत्यु ओगटेको छ भन्ने तथ्याङ्क छ। आगामी 30 वर्षमा प्रत्येक 4 जना मृत्यु मध्ये 3 जना गरिब तथा अभि कम विकसित मुलुकहरूमा हुनेछ भन्ने अध्ययनको प्रतिवेदनले देखाएको छ। एक व्यक्तिबाट अर्को व्यक्तिमा नसानी रोगलाई हामी नसानी रोग, नन कम्युनिकेबल डिजिज, एनसिडी भन्छौँ। यस्ता रोगहरू शरीरको आन्तरिक प्रक्रियामा गडबडी असन्तुलन हुने देखा पर्छन्। यस्ता रोगका व्यक्तिहरूलाई जीवनशैली, आहार विहार, मानसिक असन्तुलन, खानपिन जस्ता विभिन्न कारणले गर्दा देखा पर्छ। यस्ता रोग कहिलेकाहीँ वंशानुगत कारणले पनि सर्ने गर्छ। नसानी रोग प्रायः दीर्घ प्रकृतिको क्रोनिक प्रकारका हुन्छन्, जस्तै उच्च रक्तचाप, क्यान्सर, मधुमेह, ग्यास्ट्राइटिस, अमलपित्त, पत्थरी, मुटुका रोगहरू, हाड जोड्नी तथा नसा सम्बन्धी रोग, बाथ रोग, मानसिक रोग, चोटपटक र दुर्घटना कारण हुने अशक्तता आदि नसर्ने रोगका उदाहरणहरू हुन्। संसार अहिले सर्ने रोगको समस्या कम हुँदै गइरहेको छ भने नसर्ने रोग व्यापक र जोखिम बढ्दै गइरहेको अवस्था छ। आज सबैभन्दा बढी समस्या हृदयघात र दोस्रोमा क्यान्सर र तेस्रोमा श्वास प्रश्वास, चौथोमा मधुमेह रोगको समस्या नेपालको प्रमुख नसानी रोगको चुनौती बनिरहेको छ। अहिले विश्व लगायत नेपालमा जम्मा मृत्यु दरको 51% विभिन्न नसानी रोगका कारण भएको अनुसन्धानले प्रष्ट गरेको छ। यस्ता नसानी रोगको जोखिम तत्त्वको पहिचान गरी समयमा पनि उपयुक्त कदम नचाल्ने हो भने भयावह अवस्था हुन सक्ने तर्फ सरकार र नागरिकको ध्यान आकर्षण गराउन चाहन्छु।
माननीय सांसदजीहरू, आज हामी राष्ट्रिय सभाका यो 15 अधिवेशनमा हामी उपस्थित भएका छौँ। राष्ट्रिय सभाका यो हिउँदो अधिवेशनमा सर्वप्रथम राष्ट्रिय सभामा नवनिर्वाचित जुन चुनाव हो यसमा हाम्रा 19 मान्य सदस्यहरू जितेर आउनुभयो, उहाँहरूलाई बधाई तथा कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस्तै हाम्रा संसदीय सचिव बाल्यका महासचिवज्यू पनि नियुक्त हुनुभएको छ, उहाँले पनि बधाई तथा कार्यकाल सफल रहोस् भन्न चाहन्छु। हाम्रो यो अधिवेशन खास गरेर युद्ध अधिवेशन बजेट सेसन हो र बजेट सेसन र विधेयक सेसन दुईवटा सेसन हुन्छ। यसमा खास गरेर हामी अब विधेयकमा सरकारले 14 अधिवेशन जस्तै विधेयकहरूले बिजनेस पाएको थिएन, यो अधिवेशनमा बिजनेस पाओस् भनेर हामी शुभकामना पनि दिन चाहन्छौँ। र जुन अहिले हाम्रो बन्ने राष्ट्रिय सभाले खेलेका भूमिका र प्रतिनिधि सभाले बनाएका 106 विधेयकहरू पास भएको छन्, त्यसमा राष्ट्रिय सभाले 28 विधेयकहरू पास गर्यो र 78 प्रतिनिधि सभाबाट उत्पत्ति भएको थियो, जसमा 106 हामीले पास गर्यौँ। 57 विधेयक हाम्रो उत्पत्ति भएको थियो। यस कारणले हामी यो सेसन सफल होस् भन्ने हाम्रो चाहना पनि हो र विधेयकहरू खास गरेर यो संघीय ऐनका विधेयकहरू निजामती ऐन, प्रहरी ऐन र दलित ऐन, टिआरसी ऐन र शिक्षा विधेयकहरू छिटोभन्दा छिटो सरकारले ल्याओस् र यो विधेयक सेसनमा छलफल होस् भन्ने आग्रहका साथ अनुरोध गर्न चाहन्छु। त्यसमा हाम्रो अहिले संविधान अनुसार 40 विधेयकहरू बन्न बाँकी छन्, यो 40 जरुरी विधेयकहरू आओस् भन्ने कामना गर्न चाहन्छु। अध्यक्ष महोदय, हामीले राष्ट्रिय सभाले सुरुवात विधायकी परीक्षण पनि सुरुवात गरेको छन् र यो एउटा हाम्रो देशमा एउटा नयाँ सुरुवात हो, जुन 5 अवधिमा हामीले मूल्याङ्कन मानव सूचाङ्कको अवस्थामा जो पछि परेका क्षेत्रहरू छन् चाहे पछि परेका समुदायहरू छन् त्यसको लागि बजेट बनाउनुपर्छ र यसले हामीले यसपालिको बजेटमा राम्रोसँग हामीले ध्यान दिनु हो र लक्षित वर्गहरूको लागि पनि हामीले बजेट ल्याउने छौँ भनेर सरकारसँग आग्रह गर्न चाहन्छु। अध्यक्ष महोदय, केही अब हाम्रा धेरै कुराहरू चर्चाहरू चले सदनमा, राष्ट्रिय सभाका मान्यजीहरूले धेरै चर्चा परिचर्चा पनि गरे र खास गरेर हामी नेकपा पनि भएका थियौँ, जति बेला हामी एउटै थियौँ, एमाले र माओवादी एकै रोस्टममा उभिएका थिए, त्यति बेला हाम्रो सबै थोक राम्रो थियो, तर हामी विपक्षमा हुने बित्तिकै हाम्रा साथीहरूले सरकारले कुनै पनि कामै गरेको छैन जस्तो एउटा भास पैदा हुनु, यसलाई हामीले कुन उसमा विश्लेषण गर्नु हो र यसलाई हामीले राम्रोसँग हामी सबैजना सहकार्य गरेर जाँदा अझै राम्रो हुन्छ कि जुन हामीले हेरिरहेछौँ कि अहिलेको जुन व्यवस्था छ व्यवस्थामाथि नै प्रश्नहरू चिन्ह खडा गरिरहेको छन्। यो व्यवस्थालाई कायम गर्नको लागि हामी सबैजना राजनीतिक दलहरू शक्तिहरू जुन लोकतान्त्रिक गणतन्त्र ल्यायौँ त्यो सबैजना हामी मिलेर नै अगाडि बढ्नुपर्छ र बढ्ने अवस्था छन्। अहिलेको सरकार चाहे सम्माननीय प्रधानमन्त्रीज्यूले सुशासन समृद्धि र सामाजिक न्यायका जुन एउटा एजेन्डा लिएको छ र यो एजेन्डा अगाडि बढेका छन् त्यसलाई हामी सबैजनाले साथ र सहयोग दिनुपर्छ, तर काम गरे पनि राम्रोलाई राम्रो नभनिदिने र जतिखेर पनि संसदमा हामीले आलोचनाको एउटा यो के अरे बीज रोपिराख्ने कि आलोचना नै गर्ने मेरो धर्म हो नीति हो भन्न सोच्ने यो पनि अलिकति कतिको जायज हो भनेर हामी मूल्याङ्कन गर्न सक्छौँ। जस्तै भुटानी शरणार्थीकरण प्रकरण भयो, त्यस्तै ललिता निवासको प्रकरण भयो या विमानस्थलबाट सुन प्रकरण भयो, तपाईँको जस्तै हाम्रो गृह मन्त्रालयबाट दैनिक तपाईँको लाखौँ रुपियाँको पैसा त्यतिकै तपाईँको त्यो सुराखीको नाममा वितरण गर्थ्यो त्यसलाई रोक्ने कामहरू हो, त्यस्तै यो सरकारले एउटा नागरिकता विधेयक ल्याएर पास गरियो अनि यो कामहरू के कामै होइन त, यो सरकारले काम गरेको छैन त, यसलाई हामी के भन्छौँ मूल्याङ्कन गर्नु पर्दैन। त्यस कारणले नेपाली जनताले मूल्याङ्कन गरिरहेको छ र देशमा सरकारी जग्गाहरू व्यक्ति व्यक्ति मिलेर सेटिङ गरेर निजी बनाए कसरी अनियमितता गर्दा रहेछन् भन्ने कुराको अध्ययन गरेर व्यक्तिमाथि कडाभन्दा कडा कारवाही गरेर यस्तो प्रवृत्तिलाई परास्त गरियो, भूमाफियाको जालोहरू जुन बुनेका थिए त्यसलाई नाश गरियो,
देश का अर्थतंत्र सुधार करने अवस्था में हम जो अवस्था में अर्थतंत्र थी जो तब को कोरोना का समय में जो अवस्था थी अर्थतंत्र को तो अवस्था अंत हमी पर्यटन आगमन में चाहे रेमिटेंस अर्थतंत्र बढ़ रखा विदेशी लगानी उद्योग क्षेत्र में तब को 274 परियोजना मार्फत 34,58,58,5,00,000 लगानी र 14,13,00,000 नया रोजगारी सृजना करने एउटा सुनिश्चित अवधारणा लिएको छ। स्टार्टअप उद्यम कर्जा कोष कार्यविधि 2079 स्वीकृति गरी कार्यक्रममा ल्याएको छ जसबाट युवाहरूलाई व्यवस्थापन गर्न सहयोग पुग्छन्। के यो राम्रो काम होइन त? त्यसकारणले हामी राम्रो कामलाई राम्रो त भन्नु न, किनभने हामी यो एउटा यो विरोधकै परिभाषा हामी लिएर हामी पूर्वाग्रही जस्तो बस्नु उचित पनि हैन। सन् 2023 जनवरीदेखि हालसम्म गत वर्षको सोही अवधिभन्दा दोब्बरले पर्यटक संख्या वृद्धि भएको छ। 5,00,000 पर्यटक नेपाल भ्रमण गरेको छ। विद्युतीय जहिले पनि तपाईँको नेपाल विद्युतीय प्राधिकरणबाट लोड सेटिङहरू भइरहेको छ, लोड सेटिङ यही सरकारले मुक्त गरेको छ। नेपाल आयल निगम जहिले पनि घाटामा गएको थियो, नेपाल आयल निगम नाफामा गएको छ। वायु सेवा निगम घाटामा थियो, वायु सेवा नाफामा गएको छ। के यो सरकारले कामै गरेको छैन त? मिटर ब्याजीलाई तपाईँको 5,000 भन्दा बढी जग्गाहरू फिर्ता भएको छ, के यो सरकारले कामै गरेको छैन? यसलाई हामीले के काम भन्नु पर्दैन? कम्तीमा जुन गर्न सक्दैन त्यसमा त आलोचना त गरौँ न, सुझाव त दिउँ न, अनि सरकार हो हामीले यो काम गर्न सकेन। तर काम गर्दा गर्दै पनि हामीले विरोध गरिरहेको छौँ। अध्यक्ष महोदय, जनताको बलिदानीपूर्ण सङ्घर्ष फलस्वरूप संघीय लोकतान्त्रिक गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समानुपातिक तथा समावेशी शासन व्यवस्था सहितको संविधान हामी सबै मिलेर सफलतापूर्वक ल्याएका छौँ। तर यो व्यवस्थामाथि नै जुन प्रहार भइरहेको छ, कहिले पोखराबाट त कहिले झापाबाट त कहिले काठमाडौँबाट नै यो आवाजहरू सुनिरहेछ, यो के हो त? यो व्यवस्था हामी सबै मिलेर ल्याएको, अनि फेरि के यो व्यवस्थालाई नाश गर्नु हो हामीले? यो व्यवस्थालाई बचाउनको लागि हामी सबै मिलेर अगाडि बढ्न सक्दैनौँ? आज हामी विपक्षमा छौँ, भोलि त सत्ता पक्षमा पनि आउन सक्नुहुन्छ नि, अनि त्यसपछि के हुने हो त? त्यस कारणले हामी यो व्यवस्थालाई कसरी बचाउने हो र यो व्यवस्थाले सबैजना हामीले मिलेर ल्याएको व्यवस्थालाई हामी कसरी अगाडि बढाउने हो भन्ने अगाडि बढ्नु पर्छन्। सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्था ल्याउन थुप्रै हामी न्यायप्रेमी जनसमुदायहरूले बलिदानी दियो। यो 250 वर्षको राजतन्त्र ढालेर शासन व्यवस्था ल्यायो, तर फेरि हामी यो व्यवस्थामाथिहरू जुन प्रश्नहरू उठिरहेको छ यसलाई हामीले सबैजना मिलेर प्रयास गर्न जान्नुपर्छ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र शासन व्यवस्थाको आधार 10 वर्ष जनयुद्ध हो, 62-63 को जनआन्दोलन हो र सार्वभौम सम्पन्न नेपाली जनता नै हो। विशेष रूपमा जनयुद्धको नेतृत्व गर्ने कमरेड प्रचण्ड परिवर्तनकारी, न्यायप्रेमी, समाजसेवी, राजनीतिक, सांस्कृतिक रूपमा पछाडि परेका जनसमुदायहरू नै हो। अन्तमा मैले के भन्न चाहन्छु भने अध्यक्षज्यू, हामीले पटक पटक पनि यही केपी ओलीको सरकारबाट संसद विघटन भएको थियो, के यो राम्रो हो? यसलाई हामीले आत्मालोचना गर्दै हामी सबैजना मिलेर अगाडि बढ्नु भन्दै यति भन्दै म तपाईँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, विशेष समयमा माननीय सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।